आज त समरको फल खाइयो साथीभाइ, टिप्नु चाहिँ मेहनत बेसी हो, खानु चाहिँ मिठो, बर्खेमा उम्रिने झरी छौ, तर अघि मान्छेले लगिसकेछ के हो आज त, अन्त पाशाबाउको घर अगाडि त झरी च्याउ उम्रेछ त, मान्छे राम्रो हुनुपर्छ उम्रिन्छ है। कति टिपियो त बिहानदेखि, कति टिपियो बिहानदेखि, बिहानै उम्रेको हो, म त भाउचर हालेर मासु दोकानबाट आउँदा देखेको त बिहान, अन्त पानी आइबस्यो, खानापिना बनायो, खायो, त्यहाँबाट घाँसो गएको, अन्त ए टिपेन, कसले टिपेको यो डल्लै, अन्त ऊ त्यहाँ तुरा छ डल्लै, सकेछ त माइली फुबु सबै सकेछ, उदै रम्फू गएको छ, कति लग्यो ए रम्फू गएको छ, एक टाटा लग्यो अरे उता सिक्किम रम्फू लान्छ, एक टाटा कहाँ कहाँ छ यो सोरेङ तक्लिङ टाटाबाट, अन्त बिहानै उम्रेको रहेछ किन नटिपेको, अन्त अन्त कहाँ भ्याइबस्छ त, घाँसमा गयो अन्त पकाएर खाँदा घाँस जाँदा, उदयले एक टाटा लग्यो अरे, उता रम्फू गएको थियो, रम्फू त लगेको अरे, बेच्नु लगेको अरे, पाँच हजार रुपियाँ किलो बेच्यो अरे, यस्तो नाचे एक टाटा बनाउँछ कहाँ, कति चाहियो अब आम्मा, यो साथीभाइ च्याउ त उम्रेछ तर हेर्नु नि यहाँ घर घरकै भित्ता, गोठको भित्ता, यो गाईको भित्तादेखिको चाहिँ यहाँ उम्रेको रहेछ, मैले यति टिपेँ अघि पुरा लगेछ नि गाउँकोहरू आएर, यी चुडाइरहेछ यी, पुरा लगेछ नि गाउँको मान्छेले आएर, कहाँबाट देखेँ नि अब होला नि, अब घाँस काट्नु हजुर दुध मान्छे लिनु आउँदा लगिदिनुपर्छ, लिनु लगिदिनु पर्ने है, इस पुरा टिपेको रहेछ, मैले पनि टिप्दैछु, तर यो मिठो त मिठो कि झमेला टिप्ने, अघि मान्छेले प्लाप्लुक पार्दैछ नि त गाउँभरिको मान्छे, यी यतातिर झारिरहेछ पुरै झारेछ, यी अत्तालेर टिपेछ क्याउ मराहरूले सक्छ भनेर, पुरै झारेछ यी, ठुल्ठुलो चाहिँ लगेछौ है, हाँ बाबै ठुल्ठुलो जति लगेछौ केटाहरूले, त्यो मान्छे बाइकमा हिँड्ने मान्छेले कसरी यहाँ भित्तामा देखेको थियो कि, खै को नि जाने, अब हल्ला खल्ला भयो होला गाउँमा, त्यो भित्ताबाट त कोही हिँड्दैन, अब अहिले सबै खरेटी नै छ, मासु किन्ने पैसा छैन, सब्जी बेचेको चाहिँ, सब्जी बाटो बन्द भएर सब्जी गएकै छैन, कहाँ उँधो भस्किन्छ, फेरि बनाइहाल्छ अरे, भस्किन्छ बनाइहाल्छ अरे, हिँड्दैछ अरे, अब खरिटीमा झरी छेउ भेट्दा नटिप्नु, ढुङ्गा माटो हालेर उचाल्दैछ अरे सडक, हो र कसले भनेको फेरि त्यस्तो न्युज, उचालेछ उकालै उचाल्यो अरे कि, खोलाले खोलाले छेउ छ नि त, बाटो देख्दैन अन्त त्यहाँ ढुङ्गा माटो हालेर अलिक उचाल्यो भने चाहिँ देख्छ, हो हाम्रो गाउँको बुढोपाखाको न्युज आइहाल्छ, हामीले भन्दा छिटो न्युज पाउँछ बुढोपाखाले, ऊ नन्द भाउजू झगडा पर्नु थाल्यो, ऊ च्याउ सक्यो भनेर, नन्द भाउजू झगडा पर्दैछ च्याउ सक्यो अरे, लगेछ डल्लै लगेछ, एक टाटा लग्यो अरे सिक्किम, सिक्किम लगेछ एक टाटा उदयले, बेच्नु लग्यो अरे एक टाटा, होइन सबै टिपेछ, सबै टिपेछ भने घरकै मान्छेले याद पार्नु रहेछ, अन्त च्याउ उम्रेको
कहाँ कहाँबाट मान्छे आएर लगिसकेछ यो। यहाँ आउनुहोस् त बडा, उयो छ हँस्या छैन, यतापट्टि छ उयो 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 काँडाको फेदमा, यहाँ ऊ यो काँडाको फेदमा छ ऊ, त्यहाँ ऊ यो काँडाको फेदमा ऊ त्यहाँ, त्यो अलिक काँडा काट्यो भने हुन्छ त। यहाँ मात्रै केटाहरूले अघि एक टाटा निकालेछ नि, यो त तपाईँको पर्दैन होइन ढुङ्गा त माथि उसको उखरेको तपाईँको भित्र सिमानाको पऱ्यो नि त यो हो, यो डिल उयो भित्र छ हो भ। म यति लगेँ ल, टिपिहाल्नु अहिले को आउँछ फेरि, ऊ सबै त कुल्चे छ नि त अघि खोज्यो नि, म त अहिले खरेटीमा च्याउ भेटेको छोड्छ साथीहरू, त्यो पनि नेपालीले। मासुको त 3 बजे मिठो हुन्छ, यो चिज कहाँ छोड्छ अन्त, पानी झरीमा काम धन्दा पनि छैन हो। इस डल्लै त डल्लै त दलेछ केटाहरूले, अन्त दल्नुसम्म घरको मान्छेले च्याउ उम्रेको, घरको भित्रमा च्याउ उम्रेको, घरको मान्छेले याद पाएन अब हो, बिस्किँदैछ अहिले, सबै लग्यो सबै लग्यो भन्दैछ। जाउँ हो हामी माथितिर पनि उम्रेको हुन्छ नि हाम्रो गाउँमा पनि, कति टिप्नु भयो, आमाम धुनै झमेला यो, जाउँ बुढाले टिपोस् भयो, यति भयो ए हुन्छ लु, अस्ति यति त लगेको थिएँ मैले अलिसाहरूले। मान्छेलाई भनिदिनु ल, मान्छेलाई भनिदिनु एक पिकअप उम्बो लग्यो भनेर, भन्नु उम्बो गाउँ तक्लिङ एक टाटा सिक्किम लगेछ, घरमै च्याउ उम्रिँदा कान सुति बसेको अन्त पानी झरीमा, एक महिना लाएर खोज्यो भन्नु, एक महिना लाएर तक्लिङ छोरा मङमासेको खोज्यो एक टाटा भन्दा भन्नु, बिहानै देखेको रहेछ त, बिहानै टिप्नुपर्छ नि त। अब यसो कसले देख्छ, यो बाटो छ यताबाट यो भित्रमा को हिँड्छ र देख्छ, कुलासोसम्म मान्छे आएर लगेछ च्याउ, सिजन पर चाहिन्छ हामीलाई, मान्छे फेरि उयाबाट हिँड्छ यता त अप्ठ्यारो छ हिँड्दैन, के भनिदिने घरकै कुलसोबाट च्याउ हरायो तपाईँले खानु पाएन, के भनिदिने गाउँको मान्छेलाई, गाउँको मान्छेलाई मोदीलाई रिपोर्ट गरिदिनु भन्नु, मन दुख छैन छैन ल, मोदीलाई त्यसको बदलीमा चाहिँ बुढो भत्ता 3000 पारिदिनु अरे, तपाईँ त लकी रहेछ नि, घरको कुलोसोमै च्याउ उम्रिँदो रहेछ अन्त, हेर त्यो पनि अलिअलि होइन टाटाको हिसाबमा, यो डल्लै त उम्रेछ यसमा, लोट तान्नु ल्याएको गाडी पुगेन लोटै, ल गए बाबै जाउँ। अनु मित्र आज मिस्त्री बा ढिलो आएको कारण त यो पो रहेछ त, च्याउ झरी च्याउ, आहा नघोप्टाउ न हौ, कस्तो मेहनतले टिपेको, कति घन्टा लाग्यो, 9 बज्यो, ट्याम्मै उम्रेछ यो आज बिहानको ताजा, ट्याम्मै सधैँ उम्रिन्छ, आज बिहान उम्रियो, हिजो अलिकति होइन, यो वर्ष त च्याउ नखाएको त यसपालि त डरै पो भयो त हौ, जहाँ उम्रिन्छ त्यहीँ उम्रिन्छ अरे नि त है, पकाइहालौँ न, यो धुनु हुँदैन हौ, टेस्ट जान्छ, साँचेर पनि खान्छ अरे त है, आज चाहिँ भात दर्रै जाने भयो, हुनु त म च्याउ खाने हैसियतको त होइन तर पनि यो समयको फल, सालमा एकचोटि त्यो पनि भाग्यमा लिनुबाट पाउँछ यो च्याउ साथीभाइ,
ल्याछ अम्मम्मम्म तरै ल्याछ नि त आज पाउँदैन हता पता कम्ती मिठो हुन्छ वर्षमा एकपल्ट कसम चाहिँ त्यो पनि खान पाउँदैन है मासु भन्दा मिठो नि हो यो त प्याज लसुन त अब हाम्रो घरमा त टाटाको हिसाबमा फलाएको छ नि त किन्नै पर्दैन ल त आज मेरो भैँसीको हाँदैन आज च्याउले गर्दा भैँसीको मासु बाँच्यो भोलि बजाइदियो बेला बेला हाम्रो यहाँ मित्रले पनि खुवाउँछ च्याउ दर्रो है साथीभाइ कस्तो के लाग्यो लो है अहिले नै अब त सक्यो सिजन अब सिजन सक्यो यो अन्तिम सिजनको हो यसपालि त खाइयो कसैले याद पाएन होला नि त त्यहाँ याद पायो भने त लात लुत फेरि ड्याम्मै उम्रेछ त्यही अस्ति अदुवा रोपेको मुनि तारमा उम्रिँदो रहेछ गोरुलाई केरा खुवाएको बिहानै पछि हेरेको बिहानले तर्रै माल भेटाएर ल्याएछ आज ठिकै पारेछ ल ठिक छ अब लु पाकपुक पाएर खाएर लागौँ वाह को मामले ए कुकला पुग्यो भने बाँडेर खाउँ यो उयो हो समयको फल हो बाँडेकै राम्रो बाँडेर खायो अमृत हुन्छ आमाले लगिदिन्छ नि केही हुँदैन जे छ त्यही हो बाँडेर खाऊ समयको फल हो अमृत हुन्छ एक्लै खायो भने चाहिँ कुनै के हुन्छ होइन साथीभाइ तपाईँहरूलाई पनि दिउँ भने चाँडोमा छ आज यी मिस्त्री बाले चाहिँ ल्याएर आएको त्यो मैले त भनेको एकजना मान्छे पठाइदिउँ टिप्नु भनेको यहाँ फेरि घरमा मान्छे कम्ती म फेरि बल उताका सोरेङ हो आउँदै ल यो अलिकति मामलाई अरू चाहिँ अब होस् अरू चाहिँ हामी नै बजाउनु पऱ्यो क्या मजाले कति मासु मात्रै खानु साथीभाइ कोही बेला त च्याउ पनि ठटाउनै पर्ने म सब्जी चाहिँ त्यति खाँदिनँ कि साथीभाइ तर पनि यस्तो मिठो चिज त खानु पर्यो नि त भयङ्कर मिठो हुन्छ नि यहाँ कति छ फेरि अर्को पनि रहेछ झोलामा मित्र ठिकै छ त्यति भए त काफी हिजो त्यति नै ल्याएको थिएँ मैले च्याउ दर्रो झरी च्याउ कति खाने लु अस्तिदेखि खोजेको त आज भेटायो यसलाई चाहिँ के भन्छ भनेखेरि अँगानमै आएको सिकार भन्छ नि अर्ग्यानिक अँगानमै आएको सिकार त खानु पर्यो नि त होइन त अँगानमै आएको सिकार पनि टिपेन भने त कहिले अन्त त्यो त जङ्गलतिर खोजेर त कहिले खानु यो चाहिँ अँगानमै टिपेर ल्याइदिएको भेना ल धेरै भन्दा धेरै धन्यवाद है भेना र दिदीलाई घाम नलागेको त्यही